नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। टिकटक चलाउनु हुन्छ, टिकटकको यो सेटिङको बारेमा थाहा छैन, ठूलो प्रब्लममा पर्न सक्नुहुन्छ। यो भिडियोमा म तपाईलाई 10 वटा यस्तो महत्त्वपूर्ण सेटिङहरुको बारेमा शेयर गरेको छु, जुन एउटा नर्मल टिकटक युजरलाई जान्न एकदमै धेरै जरुरी छ। हेर्नुस्, टिकटक आईडी एउटा बच्चादेखि लिएर हुन्छ नि बुढो मान्छेले पनि चलाउँछ। तपाईले हेर्ने कन्टेन्ट र बच्चाले हेर्ने कन्टेन्ट डिफरेंट टाइपको हुन्छ। टिकटकले डिफरेंट टाइपको सेटिङ दिइरा हुन्छ। तपाई टिकटक चलाउँदै हुनुहुन्छ, अलिकति हुन्छ नि राम्रो अब भिडियो चलिरा हुन्छ, तपाईले स्वाइप अप गर्दै जानुहुन्छ, अचानक कुनै छारा कन्टेन्ट आइदिन्छ र साइडमा तपाईको फुल्ली पब्लिकहरु हुन्छ, तपाईको आफन्तहरु हुन्छ, त्यो सबैले सुन्छ, कति नराम्रो फिल हुन्छ। तपाईले आफ्नो टिकटक अकाउन्ट बच्चालाई पनि दिनुहुन्छ, अब बच्चाले कुनै छारा कन्टेन्ट देख्यो भने कति नराम्रो फिल हुन्छ। सो यो सब सेटिङ पनि तपाईले आफ्नो टिकटक अकाउन्टमा गर्न सक्नुहुन्छ। र टिकटकमा साथीहरु केही एस्ता प्राइभेसी सेटिङ छ जसले तपाईको प्राइभेसीलाई, जस्तै तपाईको गोपनीयतालाई बलियो बनाउँछ है। टिकटकलाई धेरै जनाले टिकटकमा हेर्नुहुन्छ, भिडियोहरु बनाउँछ, तर धेरै जनाको कन्टेन्टहरु मिसयुज हुन्छ, त्यसलाई थाहा हुँदैन, किनभने तिनीहरुले प्राइभेसी सेटिङ गरेका हुँदैनन्। तपाईले पनि आफ्नो टिकटक अकाउन्टमा प्राइभेसी सेटिङ गरेर राख्नुस्। यो जुन सेटिङहरुको बारेमा म तपाईलाई भन्न गइरहेको छु, यो एकदमै महत्त्वपूर्ण छ। तपाईसँग थोरै समय छ भने यो भिडियोलाई हेर्नुस् र तपाईलाई कुन सेटिङ राम्रो लाग्छ आफ्नो हिसाबले त्यो सेटिङ आफ्नो अकाउन्टमा गर्नुस् है, तपाईलाई धेरै फाइदा हुन्छ। आउनुस्, ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ। र त्यो भन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ आउने साथीहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु होला, सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गर्दिनु होला। केही कुरा बुझ्नु भएको छैन, कुनै क्वेशन छ अथवा तपाईको टिकटक आईडी तल कमेन्ट गर्नु होला है, म तपाईको प्रोफाइल अवश्य पनि चेक आउट गर्नेछु। आउनुस्, भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरु तपाईँले आफ्नो टिकटक एकाउन्ट खोल्नुहोस् र आफ्नो प्रोफाइलमा जानुहोस् है। सो यहाँनिर हेर्न सक्नुहुन्छ, यो मेरो प्रोफाइल रहेको छ technokdnepal। मलाई टिकटकमा फनी फलो गर्नु होला, म टिकटकमा पनि काम लाग्ने कन्टेन्टहरू हाल्ने गर्छु, सो फलो गर्न नबिर्सिनु होला। अब प्राइभेसी सेटिङ गर्नको लागि सर्वप्रथम हामीहरू जान्छौँ यो तिनवटा लाइन भएको अप्सनमा, त्यसपछि यहाँनिर सेकेन्डमा पढ्नुहुन्छ है प्राइभेसी भन्ने, यसमा क्लिक गर्नुहोस्। अब यसमा साथीहरु केही काम लाग्ने सेटिङहरू छ जुन तपाईँलाई अलरेडी थाहा पनि हुनसक्छ र केही नयाँ सेटिङहरू आएको छ जुन सायद तपाईँलाई थाहा नहुनसक्छ है। सो पहिले यो जुन सेटिङ रहेको छ यो प्राइभेट एकाउन्ट, यसलाई क्लिक गरिदिनु भयो भने साथीहरु तपाईँको एकाउन्ट यहाँनिर प्राइभेट भइहाल्छ है। सो यहाँबाट तपाईँले आफ्नो एकाउन्टलाई प्राइभेट गर्न सक्नुहुन्छ, कसैले पनि तपाईँको फलोइङ लिस्ट अथवा फलो लिस्ट अथवा तपाईँको भिडियो कसैले पनि हेर्न सक्दैन है। जसलाई तपाईँले अलाउ गर्नुहुन्छ उसले मात्र हेर्न सक्छ, म चाहिँ यसलाई इनेबल गर्दिनँ किनभने मेरो एकाउन्ट प्रोमा रहेको छ। त्यसपछि दुईवटा अप्सन यहाँनिर थपिएको छ है, सजेस्ट योर कन्ट्याक्ट टु अदर सिङ्क कन्ट्याक्ट एन्ड फेसबुक फ्रेन्ड्स। अब यो सजेस्ट योर कन्ट्याक्ट टु अदर, यसमा क्लिक गरेर साथीहरू यसलाई तपाईँले यदि अन गरिदिनु भयो भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै कुरा यसमा अफ हुन्छ है। बाइचान्स तपाईँकोमा अन छ भने यदि यसको सेटिङ के हो सर्वप्रथम यो बुझ्नुहोस् है, यो तपाईँहरू हेर्न सक्नुहुन्छ मेरोमा सबै अन छ है। यसमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ सजेस्ट योर एकाउन्ट टु फोन कन्ट्याक्ट, तपाईँको मोबाइल नम्बरमा जतिवटा फोन नम्बरहरू सेभ छ त्यो नम्बरबाट यदि कसैले टिकटक बनाएको छ भने तपाईँको एकाउन्ट त्यसलाई सजेस्ट गर्छ। अब यो तपाईँ चाहनुहुन्छ भने यसलाई अन राख्नुहोस् यसरी, नभए यसलाई यहाँबाट अफ गरिदिनुहोस्। मैले अफ गरिदिएँ, तपाईँको के मन छ आफ्नो हिसाबले गर्नु होला है। सो मैले अन नै राख्छु। फेसबुक फ्रेन्ड, अब फेसबुक फ्रेन्डलाई पनि तपाईँले सजेस्ट गर्न चाहनुहुन्छ, तपाईँलाई थाहा नै होला टिकटक एकाउन्ट हाम्रो फेसबुक एकाउन्टबाट पनि बन्छ है, फेसबुक एकाउन्ट कनेक्ट गरेर। सो त्यसलाई सजेस्ट गराउन चाहनुहुन्छ भने उसलाई देखाओस् होइन, उसलाई सजेस्टमा जाओस्, कसले जस्तै कि उसले टिकटक चलाइरहेको बेलामा उसलाई देखाउँछ फलाना मान्छे तपाईँको फ्रेन्ड लिस्टमा छ भनेर, उसले पनि टिकटक युज गरिरहेछ। सो यसलाई पनि तपाईँले यहाँबाट अन गर्न सक्नुहुन्छ र यसलाई म अन नै राख्छु। तपाईँ अफ गर्न चाहनुहुन्छ भने अफ गर्न सक्नुहुन्छ, तपाईँको प्राइभेसी कस्तो छ त्यो हिसाबले गर्न सक्नुहुन्छ है। पिपुल विथ म्युचुअल कनेक्सन, यसमा साथीहरू के हुन्छ भने जस्तै कि तपाईँको टिकटक फ्रेन्डमा कुनै तपाईँको साथी है म्युचुअल फ्रेन्डहरू हुन्छ नि जसरी फेसबुकमा हुन्छ, त्यसलाई सजेस्ट गराउन चाहनुहुन्छ भने यसलाई अन राख्नुहोस्, यदि सजेस्ट गराउन चाहनुहुन्न भने यसलाई अफ राख्नुहोस् है। खास गरी यो प्राइभेसी जसको एकदमै महत्त्वपूर्ण छ तिनीहरूको लागि म डिटेलमा भन्दैछु है। पिपुल हु ओपन अर सेन्ड लिङ्क्स टु यु, यसमा साथीहरू यदि तपाईँलाई कसैले हुन्छ नि लिङ्कहरू सेन्ड गरिरहेको छ भने त्यस्तो टाइपको मान्छेहरूलाई पनि तपाईँले यदि सजेस्ट गराउन चाहनुहुन्छ भने यहाँबाट तपाईँले अन गर्न सक्नुहुन्छ। यो खासै हामीलाई काम लाग्दैन है, म तपाईँलाई काम लाग्ने कुरा भन्छु। मेन रहेको छ लास्टको पिपुल इन्ट्रेस्टेड इन एकाउन्ट्स लाइक योर्स, यसलाई पनि साथीहरू यदि तपाईँहरू अफ गर्न चाहनुहुन्छ भने यसलाई अफ गरिदिनु भयो भने कसैलाई इन्ट्रेस्ट छ तपाईँको प्रोफाइलसँग है, तपाईँको भिडियोहरूलाई प्रायः जसो लाइक गरिरहन्छ भने अब त्यसलाई सजेस्टमा देखाउन चाहनुहुन्छ हुन्छ नि, अब धेरै जसो तपाईँको भिडियो कसैले लाइक गरिरहेको छ उसलाई देखाउँछ यो मान्छेलाई फलो गर, अब यसलाई अन गरिदिनु भयो भने यो कुरा भइहाल्छ है। सो यो मेरोमा पनि अन छ। तपाईँको कस्तो हिसाबको तपाईँको प्राइभेसी गर्न चाहनुहुन्छ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ है। मैले काम लाग्ने कुरा तपाईँलाई भनिदिएँ,
त्यसपछि यहाँ निर एडको अप्सन आएको छ यो एड सेटिङ यहाँ निर तपाईकोमा अन छ भने यसलाई अफ गर्दिनुस् यसमा विज्ञापनहरु आउँछ हाल त हाम्रो नेपालमा विज्ञापन सिस्टमै छैन सो यहाँबाट यो गर्न सक्नुहुन्छ डाउनलोड यो डाटा तपाईले आफ्नो टिकटकको सम्पूर्ण डाटा डाउनलोड गर्न चाहनुहुन्छ फर एक्जामपल तपाईले आफ्नो टिकटक अकाउन्ट डिलिट गर्दै हुनुहुन्छ अब तपाईले आफ्नो भिडियोहरु डाउनलोड गर्नुहुन्छ भने डाउनलोड डाटामा गएर तपाईले सम्पूर्ण कुरा डाउनलोड गर्न सक्नुहुन्छ सर्वप्रथम त यहाँबाट तपाईलाई रिक्वेस्ट गर्नुपर्छ यसको बारेमा कुनै दिन सेपरेट भिडियो बनाउँला है सो यहाँबाट त्यो गर्न सक्नुहुन्छ त्यसपछि यहाँ निर एउटा सेफ्टी भन्ने एउटा अप्सन पाउनुहुन्छ यसमा तपाईले यति अप्सन पाउनुहुन्छ है डाउनलोड यसमा क्लिक गर्नुभयो भने साथीहरु यसलाई तपाईले अन गर्दिनुभयो भने कुनै पनि व्यक्तिले तपाईको भिडियोलाई डाउनलोड गर्न सक्छ अब डाउनलोड गर्न तपाई अलाउ गर्न चाहनुहुन्छ भने गर्नुस् यदि तपाईको तपाई अलाउ गर्नु हुन्न भने कसैले पनि तपाईको डाउनलोड गर्न सक्दैन अब डाउनलोड गरेर कसैको तपाईले कसैले तपाईको भिडियोलाई मिसयुज गरिराछ भने तपाईले त डाउनलोड अलाउ गर्नु भएको छ सो त्यसले डाउनलोड गरेर मिसयुज गरिराछ सो यसलाई साथीहरु तपाईले आफ्नो तरिकाले यसलाई अन अफ गर्नु होला यदि तपाईले यसलाई अफ गर्दिनु भयो भने त्यसलाई डाउनलोड गर्नको लागि थर्ड पार्टी सफ्टवेयरमा जानु पर्छ सो त्यसले अलिकति गाह्रो हुन्छ तर यो आफ्नो हिसाबले तपाईले अन अफ गर्न सक्नुहुन्छ मैले अन नै राख्छु त्यसपछि साथीहरु यहाँ नि आउनु भयो भने कमेन्टको अप्सन पाउनुहुन्छ कमेन्टको अप्सनमा क्लिक गरेर साथीहरु यहाँ नि तपाईलाई देखाउँछ कसले तपाईको भिडियोमा कमेन्ट गर्न सक्छ एभ्रीवन फ्रेन्ड नो वन अब कसलाई तपाईले फ्रेन्ड कमेन्ट गर्न दिन चाहनुहुन्छ मैले एभ्रीवनमा राखेको छु तपाईले फ्रेन्डलाई मात्र पनि राख्न सक्नुहुन्छ यदि चाहनुहुन्छ कि हैन मेरो प्रोफाइलमा मेरो भिडियोमा कसैले पनि कमेन्ट नगरोस् तपाईको तपाईलाई पनि यस्तो टाइपको प्रब्लम हुन सक्छ तपाईको भिडियोमा सबै भिडियोमा यदि कमेन्ट अफ छ भने यहाँ निर तपाईले नो वन सिलेक्ट गर्नु भएको छ है सो तपाईकोमा अफ छ सो यसलाई साथीहरु तपाईहरुले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ साथीहरुलाई कमेन्ट गर्न लाउनु छ भने साथीमा फ्रेन्डलाई गर्न एभ्रीवनलाई गर्न चाहनुहुन्छ भने एभ्रीवनमा त्यसपछि यहाँ निर तपाईले एउटा कमेन्ट फिल्टर पाउनुहुन्छ यसमा कुनै रफ वर्डहरु हुन्छ नि जीपीटी वर्डहरु यसलाई अन गर्दिनु भए यसले आफै त्यसलाई त्यो गर्दछ जस्तै कि कुनै लिंकहरु शेयर गर्दिने है GPT लिंकहरु शेयर गर्दियो भने त्यस्तो टाइपको कुरालाई यसले आफै ब्लक गर्दिन्छ अब यहाँ निर मेन एउटा अप्सन रहेको छ कीवर्ड फिल्टर यसलाई अन गर्दिनु भयो भने साथीहरु यसमा तपाईले जुन जुन कीवर्ड टाइप गर्नुहुन्छ त्यो कीवर्ड कसैले पनि हुन्छ नि टाइप गरे भने त्यो कमेन्ट आफै डिलिट भइहाल्छ जस्तै कि यहाँ निर मैले आईजी टिभी लेखे भने अब यो आईजी टिभी लेखेको वर्ड कसैले यदि टाइप गर्यो भने हुँदैन आईजी टिभी लेखेर जस्तै कुनै वर्ड ब्लक गर्नुहुन्छ त्यो वर्ड लेखेर यहाँ निर कमा दिनुभयो भने अनि स्पेस दिनुभयो भने यहाँनिर यो आइदिन्छ जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ सो यसमा आएर तपाईँले कुन कुन वर्डलाई तपाईँलाई ब्लक गर्नुहुन्छ त्यो वर्डहरू टाइप गरिदिनुहोस् तपाईँको कमेन्टमा त्यस्तो टाइपको छाडा वर्डहरू कसैले पनि बोल्न सक्दैन है सो कमेन्ट अप्सनबाट तपाईँले यो कुरा गर्न सक्नुहुन्छ त्यसपछि यहाँनिर एउटा अप्सन आएको छ फलोइङ लिस्ट यसमा क्लिक गरेर साथीहरू यदि तपाईँले आफ्नो फलोइङ लिस्टलाई हाइड गर्न चाहनुहुन्छ तपाईँले कसलाई फलो गर्नुभयो त्यो कसैलाई थाहा नहोस् त्यो गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले ओन्ली मी गरिदिनु भयो भने तपाईँको फलोइङ लिस्ट कसैले हेर्न सक्दैन एभ्रीवन गर्नुभयो भने सबैले हेर्न सक्छ है सो यहाँबाट तपाईँले यो गर्न सक्नुहुन्छ त्यसपछि यहाँनिर डुइटको अप्सन आएको छ यो त तपाईँलाई थाहा नै होला डुइट गर्न अलाउ गर्न चाहनुहुन्छ भने अलाउ गर्नुहोस् नभए फ्रेन्डलाई राखिदिनुहोस् नभए ओन्ली मी त्यसपछि साथीहरु यहाँनिर एउटा अप्सन रहेको छ स्टिच भन्ने यसमा क्लिक गरेर साथीहरू यदि तपाईँको कुनै भिडियोहरूमा कसैले रोस्ट गरिरहेछ भने त्यसलाई बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले फ्रेन्ड गरिदिनु भयो भने साथीभाइहरूले मात्र गर्छ अन्ली मै गरिदिनु भयो भने कसैले गर्दैन है तपाईँ हेर्नुहुन्छ डिफ्रेन्ट टाइपको मान्छेहरूले जुन रोस्ट गरिरहेको हुन्छ सो यहीँबाट हुन्छ सो त्यसलाई यहाँबाट बन्द गर्न सक्नुहुन्छ है अब लाइक भिडियो तपाईँले कुन कुन भिडियो लाइक गर्नुभयो त्यो तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ मैले एभ्री वनमा राखेको छु यसलाई तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ जस्तै कि तपाईँ चाहनुहुन्छ कि मैले लाइक गरेको भिडियो कसैलाई सो नहोस् त्यो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ मैले यसलाई ओन्ली मीमा गरिदिएँ सो यस्तो हिसाबले तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ अब डाइरेक्ट म्यासेज भन्ने एउटा अप्सन हुन्छ यसमा क्लिक गरेर तपाईँलाई कसले म्यासेज पठाउन सकोस् तपाईँहरू फ्रेन्डमा राख्नुभयो भने तपाईँको साथीले मात्र पठाउँछ नो वनमा गरिदिनु भयो भने कसैले पनि तपाईँलाई म्यासेज पठाउन सक्दैन तपाईँको प्रोफाइलबाट म्यासेजको बटन हटिहाल्छ सो यहाँबाट तपाईँले यो गर्न सक्नुहुन्छ है म ब्याक गर्छु सो यहाँनिर तल एउटा ब्लक लिस्टको अप्सन पाउनुहुन्छ यसमा तपाईँले सिम्पल ब्लक लिस्टको अप्सनहरू पाउनुहुन्छ है यो त त्यो साथीहरू हाम्रो प्राइभेसी सेटिङ अब म तपाईँलाई भन्छु केही बोनस सेटिङहरू जुन तपाईँलाई धेरै नै काम लाग्छ म यहाँनिर ब्याक गर्छु मैले सबै कुरा लगभग तपाईँलाई भनिदिएँ केही बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नु होला है सो यहाँनिर मैले आएँ फेरि पनि सेटिङ एन्ड प्राइभेसीमा मैले टिकटकको सेटिङमै अब यहाँनिर साथीहरू तपाईँहरू तल गर्नुहोस् तल गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है डिजिटल वेलबिङ यसमा क्लिक गरेर साथीहरू तपाईँहरूले दुईवटा अप्सन पाउनुहुन्छ एउटा स्क्रिन टाइम अब कसैले तपाईँले होइन तपाईँको घरमा बच्चाहरू छ उसलाई दिन चाहनुहुन्छ है 60 मिनटभन्दा बढी नचलाओस् त्यसमा यसमा क्लिक गरेर तपाईँले टाइमिङ सेट गरिदिनुहोस् र बच्चालाई दिइहाल्नुहोस् बच्चालाई त सानो बच्चालाई त थाहा हुँदैन त्यो आफै बन्द भइहाल्छ है त्यो बच्चाले सायद सोच्छ कि मोबाइल अफ भयो अथवा ब्याट्री सक्यो भनेर सो टिकटकै चल्दैन सो यहाँबाट तपाईँले टाइमिङ अन गरेर तपाईँले आफ्नो बच्चाहरूलाई दिन सक्नुहुन्छ सो यो गर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ रेस्ट्रिक्टिङ मोड यसलाई अन गरिदिनु भयो भने साथीहरू तपाईँको टिकटक एकाउन्ट
मा कुनै छारा कन्टेन्ट आउँदैन है हुन्छ नि जेपीटी वर्डहरु तपाईले टिकटक चलाउनुहुन्छ तपाईलाई थाहा नै होला अचानक चलाइराउँछ कसैले अब छारा वर्ड बोलेको टिकटक बनाएको चाहिँ अब लाउड स्पिकर हुन्छ अब सबैले सुन्छ यस्तो अवस्थामा यसलाई बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट अन गर्दिनु भयो भने यो बन्द भइहाल्छ सो यो सेटिङहरुलाई तपाईले गर्नु होला यो एकदमै महत्त्वपूर्ण थियो है अब साथीहरु तपाईहरु यदि टिकटकमा लाइभ गर्नुहुन्छ र तपाईलाई थाहा छैन लाइभ हाम्रो कहाँ गएर बस्छ तपाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ लाइभ रिप्लाई भन्ने यसमा क्लिक गरेर साथीहरु तपाईले अहिलेसम्म जतिवटा लाइभ गर्नुभएको थियो त्यो सबै लाइभको यहाँनिर ब्याकअप पाउनुहुन्छ सो यहाँबाट तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईको यो सजिलैसँग तपाईको मोबाइलमा डाउनलोड भइहाल्छ कति मिनेट लाइभ गर्नुभएको त्यो सबै डाटा देखाउँछ यहाँनिर सो यो म ब्याक गर्छु अब साथीहरु यहाँनिर मलाई धेरैजनाले कमेन्ट गर्नुहुन्छ सर मेरो जुन टिकटकमा छ लाइभ अप्सन आएन मेरोमा कमेन्ट भइरा छैन मेरो यो ओपन भइरा छैन डिफरेंट टाइपको तपाईलाई टिकटकमा प्रब्लम फिल गर्नुपर्छ है त्यो प्रब्लमको सोलुसन गर्नका लागि टिकटकले एउटा रिपोर्ट प्रब्लम भन्ने अप्सन दिएको छ है जसलाई मलाई लाग्छ प्राइस जान प्राइम मान्छेहरुले राम्रोसँग युज गर्न सक्दैन है आउँदैन प्राइस जस्तो सो म तपाईलाई सिकाइदिन्छु यो रिपोर्ट प्रब्लममा क्लिक गर्नुस् है तपाईको टिकटक अकाउन्टमा के प्रब्लम छ है धेरै जनाले भन्नुहुन्छ मेरोमा लाइभ देखाइन यनीर तल आउनु भयो भने यनीर डिफरेंट टाइपको प्रब्लमहरुको लिस्ट नै खुल्छ तपाईको कमेन्टहरु केही नोटिफिकेसनको प्रब्लम छ भने सबै कुरा यनीर यनीर म तपाईलाई सिकाउँछु है लाइभ भन्ने अप्सन यनीर हेर्न सक्नुहुन्छ लाइभ भन्ने अप्सन छ फर एक्जामपल तपाईको लाइभमा कुनै प्रब्लम भइरा छ जस्तै कि तपाईको लाइभको क्वालिटी राम्रो छैन अथवा तपाई लाइभ गर्न सक्नुहुन्न भने यो कुरा पनि साथीहरु तपाईले यनीर गर्न सक्नुहुन्छ सो यनीर हेर्न सक्नुहुन्छ एउटा लाइभ होस्टिङ भन्ने अप्सन छ फर एक्जामपल तपाईको टिकटक अकाउन्टमा 1000 फलोवर भयो तर अहिले सम्म तपाईको लाइभ स्टार्ट भएको छैन भने तपाईले यो अप्सनमा आउनु होला है यहाँनिर एउटा अप्सन आको छ लाइभ सस्पेन्ड यदि सस्पेन्ड भएको छ बन्द भइसक्यो टिकटकले ब्लक गरिदिएको छ भने त्यसलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ अन गर्नको लागि यदि लाइभ गर्न सकिराख्नु भएको छैन भने यो अप्सनमा क्लिक गर्नुस् है यो अप्सनमा क्लिक गर्नुस् त्यसपछि यहाँनिर तपाईहरु जस्ट नो गर्दिनुस् केही नहेर्नुस् नो गर्दिनुस् र यहाँनिर तपाईले नीड मोर हेल्प भन्ने अप्सन पाउनुहुन्छ यसमा क्लिक गर्नुस् अब यसमा साथीहरु तपाईले इंग्लिशमा मजाले लेख्नुस् तपाईको टिकटक अकाउन्टमा लाइभ किन भइरा छैन सबै कुरा लेख्नुस् कि मेरो अकाउन्टमा यति फलोवर भयो यति दिन भयो म धेरै पुरानो हो मैले जेपीटी कुरा युज गर्दिन म सिम्पल युजर मजाले मिलाएर लेख्नुस् त्यसपछि आफ्नो अकाउन्टको जुन स्क्रिनशट राखेर यहाँबाट तपाईले आफ्नो स्क्रिनशटलाई सिलेक्ट गरेर यहाँनिर रिपोर्ट गर्दिनुस् अब रिपोर्ट गर्दिनु भयो भने 24 घण्टा अथवा 1 हप्ता भित्र तपाईको त्यो प्रब्लम सोल्भ भइहाल्छ यदि तपाईले राम्रोसँग एक्सप्लेन गर्नु भयो भने जेपीटी अरुको हेरेर टाइप गरेर यताउति गर्नु भयो भने धेरै कम चान्स हुन्छ है तर तपाईले राम्रोसँग बुझ्ने गरी आफ्नो प्रब्लम भन्नु भयो र सबै कुरा गर्दिनु भयो भने 110% तपाईको प्रब्लम यहाँबाट सोल्भ भइहाल्छ सो यही थियो साथीहरु यो भिडियोमा लगभग त अरु यसमा धेरै सेटिङहरु छ मैले तपाईलाई काम लाग्ने सेटिङहरुको बारेमा बताए भिडियो अवश्य पनि तपाईलाई मन परेको होला भिडियो मन परेको छ भने लाइक गर्नुस् र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिंक छ तपाईसँग थोरै समय छ भने दुईटा भिडियोलाई पनि चेक आउट गर्नुस् यस भिडियोबाट म बिदा माग्छु जय नेपाल